ताली बजाउनेले बजाउनु पर्छ, माइक अलिकति मिलाइदिनु, के हो यो, आफै बोलेको आफै सुन चिन्दिनँ त, अर्कै को बोले जस्तो भाइ, त्यो इको हल्का झिको, इको अलिक बढी भयो, अस्ति मोदीजी आएर जानुभएको हिन्दी मात्रै आउताए घरिघरि, त्यसपछि त घरिघरि हिन्दी आउताए, झन् हाम्रो केटो सन्दीप लामिछानेले गएर उहाँ एउटा विकेट हान्दैको हिन्दी मात्रै निस्किताए, यस्तो भयो कि आम्मामाम, खेलाडीको दम देखाइदियो हाम्रो केटोले। ती दुई दिनसम्म यहाँ घुमिराख्नुभएको थियो नरेन्द्र मोदीजी, भारतको प्रधानमन्त्री, उहाँकै मात्रै हेडलाइन, उहाँकै मात्रै कथा, केटोले एउटा मात्रै विकेट गिराइदिएको त फ्रन्ट पेजमै हाम्रो खेलाडी पो छ त, नरेन्द्र मोदीज्यू त सिधै सरेर सेकेन्ड पेजमा पो त्यसका बाँचेको, खेलाडीको दम एकचोटि, खेलाडीको सम्मानमा जोरदार ताली प्लिज, थ्याङ्क यू हजुर। आफ्नो नाममा त कति बजाउँछन् बजाउँछन् नि, अर्काको लागि भनौँ कसैले बजाउँदैन नि, खेलाडीको नाममा भनेको आफ्नै लागि त ड्याम कि ड्याम दिएको छ दिएको छ। फेरि म यहाँ अहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिज्यू सबैलाई मेरो नमस्कार, अनि त्यसपछि कोचहरूलाई हुस् मागपछि पुस, त्यसै गरी हाम्रो ताइक्वान्डोको गुरुलाई गुरु ताइक्वान, फेरि थाहा छैन होला, म पनि फेरि खतरा खेलाडी हो, कराँतेमा त नि मा कसम गुरु वाइट बेल्ट, 18 वर्ष वाइट बेल्ट, वान एन्ड ओन्ली रेकर्ड, कस्तो कुरो गर्नुहुन्छ। एउटा चिज जहिले पनि त्यो भनाइ छ नि, नयाँ साधुले धेर खरानी गर्छ, होइन, खेलाडीको अर्कै हुन्छ, नयाँ खेलाडीले घरकै अगाडिपट्टि गी सिकाउँछ अरे, गी सुकाउँछ क्या, नयाँ खेलाडीले अब खेलिरहेको मान्छेले त किन सुकाउनु, न म एकदम नयाँ उस्तै पर्दा कुकुर त लाताले हानिदिन्छु भने, कुकुर मलाई देख्ने बित्तिकै भाग्छ हो, त्यसलाई थाहा छ नि त वाइट बेल्टमा 18 वर्ष सिङ्गल हो, म जतिको कोही खेलाडी देखाउनु न, कस्तो कुरो गर्नुहुन्छ यार, म त इन्टरनेसनल लेभलमा मलाई बोलाएको कोचको लागि, इन्टरनेसनल तासे खेले हो नि त त्यो पनि, इन्टरनेसनल तास खेल्ने मात्रै, नेसनल त 3 अवार्ड हो नि, हनुमान ढोका छिराइसकेको, एउटै मात्रै गेम हो हेर्नुहोस्, एउटै मात्रै गेम हो जसमा लास्ट भयो भने प्राइज पाइन्छ क्या, त्यो जुवा, जुवा खेल्दाखेरि पुलिस आयो भने लास्ट पर भने मात्रै लात हो नि त, त्यसले यस्तो कुद्छु आम्मामा, मा कसम आजसम्म जति कुदेँ नि पुलिसले कहिले भेटेको छैन, यस्तो कुद्दिन्छु हेर्नु, सिटी बाफ्रे बाफ, अस्ति फुटबल हेर्नु गएको सिर सिटी बजायो रेफ्रीले, रच भाग्यो नि पुलिस आयो भने, यहाँ अब मलाई एकदम भन्न मन लागेको कुरो के भने, म हेर्नुहोस् मलाई चाहिँ विभिन्नतिरबाट सम्मानहरू पाइसकेको छु मैले, चौकी थाना राष्ट्रिय स्तरको खेलाडी भएर खेल हुन्छ नि त विभिन्न खालको, अरूले के भन्छ थाहा छैन, म त ट्याक्सीलाई सोध्ने हो, ट्याक्सी दाई खाली हो, खाली हो भने एक एक हात हान्दिउँ नि त के छ त, त्यस्तो खेलाडी हो हेर्नुहोस्, भन्दा भनेको जस्तो हुन्छ, म जतिको नि ट्यालेन्टेड त अहिलेसम्म निस्किएकै छैन, कस्तो कुरो गर्नुहुन्छ यार, मैले त नि पढाइमा आमा स्कुलबाट जहिले जहिले मेरो रिजल्ट आउँथ्यो बाउले मलाई सिधै उभ्याएर यस्तो हो, किनभनेको म पछि खेलाडी नै हुनेवाला छु नि त यस्तोको, अनि यहीँ अहिलेबाट सुरु, बाउले उभ्याएर सोध्नु मलाई फर्स्ट टाइम रिजल्टमा के भयो तेरो, मैले भने हाम्रो पर वार्ड अध्यक्ष अङ्कलको छोरो फेल भएछ, तेरो के भयो, हाम्रो पर हुनुहुन्छ नि सही साहब उहाँको छोरो पनि फेल भएछ, तेरो के भयो भनेको, तपाईँ चाहिँ कुन चाहिँ केपी ओली हो र तपाईँको छोरो चाहिँ फर्स्ट हुनुपर्ने, म पनि फेल भएँ फेल आमाम, तर आजसम्म एक रत्ती घमण्ड छैन, छ त हेर्नु त घमण्ड अनुहार हेर्नु न आमामामाम, यो ढाका टोपी लाउनुको पनि मेन कारण छ, राष्ट्रियता एकतिर छँदैछ, मेन चिज त हाइट बढ्छ नि त यसले, केटीहरूले हाइट बढाउनु सेन्टल लाउने यस्तो, अरू कुरो बुझिसकेँ मैले, खुट्टा यस्तो हुँदाखेरि यो त ठिक छ, यो किन बाहिर निस्किन्छ त्यो मैले बुझिनँ, अहिलेसम्म जिन्दगीमा नबुझेको कुरो, यसले ब्यालेन्स गर्छ कि जस्तो लाग्छ म त, किनभने यो माथि आउने बित्तिकै यसो यसो हुन्छ नि त, मैले कहिले नबुझेको कुरो हो, मन परेन नि हाँस्नुपर्छ, हाँ जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ हजुर, अँ गुड, त्यति भनेको एउटा त झन् धेरै हाँस्दैछ, हाँस्नुपर्ने कुराभन्दा बढी, चारजना चाहिँ मैले स्पेसल मेरो खेलाडी चोकबाट लिएर आएको छु, खेलाडी चोक भन्ने हाम्रो 10 रङ्गशाला आम्मा, त्यसको यतापट्टि साइडमा छ मेरो
सानो कुनाबाट यसो भित्र छिर्नुपर्छ, रङ्गशालै छ नि त्यहाँ त, एउटा पुलिस हेर्ने बसिरह त निदा छ, आएर त झ्याम्मै नि। अब आजभोलि फेरि एकदमै मलाई एकदमै भन्न मन लागेको कुरो, म पढाइमा फेरि एकदम फर्स्ट, जहिले पनि टिचरले जहिले पढाउने, हेर्नुहोस् पढाउँदाखेरि टिचरको हेर्नुहोस् गणितमा जहिले पनि मानिलिउँ हुन्छ, तर मान्नु किन त्यसको? जहिले पढाउँछ टिचर के भन्छ, मानिलिउँ, किन मान्नु यार, तिम्रै कुरामा त किन मान्नु? जहिले पनि मलाई एकदिन टिचरले सोध्नुभयो, मानिलिउँ, ओके सुन, मानिलिउँ तिमीसँग 10 आँप छैन सर भने, मानिलिउँ न, हुन्छ माने, 10 आँपमा 2 मसँग लिएँ, 2 फिर्ता, तिमीसँग कति रह्यो? मसँग 20 रहेछ। 20 कसरी लियो? तपाईँ पनि मानिलिनुहोस् न मसँग 20। जहिले टिचरको किन मानिलिनु मैले? कहिलेकाहीँ त टिचरले पनि मेरो मानिलिउँ होइन। अब अलिकति भनिहालौँ, मलाई एकदमै धेरै हिरो खेल्ने रहर, हजुर अनुहार हेर्नुहोस् नि, मा कसम अप्ठ्यारामा फलेको कटर जस्तो छ, कटर पनि धेर पाकेर फ्ल्यात त झरेँ क्या, यस्तो परेको, एकदम हिरो खेल्ने रहर, हिरो खेल्नु भनेर काठमाडौँ आएको, आमा नि अप्ठ्यारो रहेछ यहाँ त। अब एकैचोटि हिरो खेल्नु कहाँबाट पाउनु, कुन चाहिँ हो, डङ्की डङ दिन्छ त, प्लिज अफ यर माइक, विज द्याट बक्सर, कुन चाहिँ बक्सरको हातमा माइक परेको, कुनै भुङ ढुङ पार्दैछ, नगरिदिनु न प्लिज, आउँछु, आया हो मारो भन्दैछ, को हो फेरि, यहाँ बोल्छु उहाँ मारो, आया गर्दैछ। मलाई एकदम हिरो खेल्ने रहर पहिला पहिला, आमा पछाडिपट्टि गाउँमा नम्बर 1 डान्सर हो, फेरि भन्दा भनेको जस्तो हुन्छ, म जतिको डान्सर नि मेरो गाविसमा 45 जति थिए, नाच्नु पऱ्यो भने आमा कसैको बिहे पूजा वर्तमान भयो भने बोलाउनै नपर्ने, सिधै आमा म्युजिक आउने बित्तिकै यहाँ हेर्नु न, मेरो डान्स देखेर त सिधै माइकल ज्याक्सन स्पोट डेड, अनि दिस इज अल्सो डान्स भनेको, त्यस्तो डान्सर हो म गाउँमा, त्यस्तो हिट डान्सर, आमा यहाँ सहरमा आएर एकैचोटि हिरो खेल्छु भनेको कहाँ हुनु, हुँदैन रहेछ, पछाडि उभिआइदियो नाच्नुलाई, नाच्दैछु कि, नाचिसकेँ, गएर यसो हेर्छु त छैन फिल्म हलमा त, आफैलाई पनि चिन्दिनँ नि त्यति पछाडि, बल्ल बल्ल नाच्दै आएँ, अब अलिकति बिस्तारै राम्रो हुँदै हुँदै गएँ, पछाडिबाट अगाडि ठ्याक्कै हिरो पछाडि नि हो केटो, हिरोको ट्याक्क पछाडि रेडी भएर उभिएको त डान्स डाइरेक्टरको असिस्टेन्टले आएर के भन्छ, तिमी यहाँ बस भनेको, डान्स डाइरेक्टर आएर के भन्छ, यसलाई कसले अगाडि ल्याएको, सुनेर पनि नसुने जस्तो, यसलाई कसले अगाडि ल्याएको, सर राम्रो नाच्दैछ, राम्रो होइन, हिरोभन्दा राम्रो नाचिसक्यो, पछाडि लगेर उभिया, धेरै राम्रो पनि गर्नु हुँदैन है खेलाडी साथीहरू, ठिक्क ठिक्क गर्दै जानुपर्छ, यो साथीहरूलाई हल्का दिएको हो नि, धेरै राम्रो गर्यो भने पछाडि लान्छन्, अनि त्यसले गर्दा हल्का मिलाउँदै दिने, टाइम पाउने बित्तिकै छक्का, ताली बजाउनु पर्छ प्लिज। मैले अहिलेसम्म नबुझेको एउटा कुरो के हो भने, त्यो के विभिन्न चल्छ नि फुटबलको भकुन्डो, आमा अङ्ग्रेजी, मा कसम के हो त्यो, जीवनमा मैले नबुझेको कुरो, हरेक घरमा एउटा डक्टर एउटा खेलाडीको इन्स्ट्रक्टर छ, हाम्रो हरेक घरमा गेम चलिरहेछ, इङ्ग्लिस प्रिमियर लिग, उहाँ यहाँ बसेर लैजा रातो उता दे लाग्छ कि ऊ नै त्यहाँनिर बसिरहेछ, मा कसम उसलाई फुटबल खुट्टामा दिनु कसरी हान्ने त्यो पनि आउँदैन, तर यहाँ बसेर ऊ सिकाउँछ, अनि उसले बल राम्रो पास गर्ने भने बुढीले गाली खान्छ, फेरि कटर पकायो, यहाँ सिकाउँछ भने बुरुक बुरुक उफ्रेर, मैले अरू कुरा बुझोस् नबुझोस् तर त्यो फुटबलबाट इङ्ग्लिस बोल्नु चाहिँ सिकेँ, आमा Yeah, we can see you right now, smoker, उता फुटबल खेलिरहेछ, दुईजना को चिन्डेहरू के बोल्छन् बोल्छन् थाहै छैन, एउटा चिन्डे एउटा गोरो मान्छे आउँछ, yeah, we can now fight in the car, now I think it's, you know, that Messi was a micro soccer, no, ha, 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 तेरा बाजे बुझेकै छैन किन हाँस्यो, अब त्यति त भयो भयो, त्यसपछि सुरु हुन्छ आमा फुटबल, Yeah, you can see if it were going out in car and car from the car and the Macy with the ball and spray come off. There I go, I swear, go right down! Yeah, we can see it was a good pass. You know, my car. Oh my God, don't bring it, don't bring it. Ma, kasam, te to ghaati ma khokar out gas lagcha.
कसैले गएर घिचुकमा हानेर निकालिदेऊ न खकर यस त्यसलाई एकचोटि कुदाउ त त्यसको के निस्किन्छ मलाई एकदम राम्रो लागेको नेपालमा त्यस्तो हुँदैन रहेछ सिधै हो अहिले हाम्रो भकुन्डो लिएर जाँदै हुनुहुन्छ भकुन्डो राम्रोसँग लाँदै हुनुहुन्छ लैजा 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 दे अलिकतिले च्यापु फुस्काइदिएको राम्रो थियो भाइको बुटले किपरलाई लागेर किरण चेम्जोङ झन्डै ठहर है किरण चेम्जोङ झन्डै ठहर है त्यो बलको प्रेसले जुत्ताको प्रेसले होइन मोजा गनाएर एक कमेन्ट्रीमा पनि मेरो एकदमै राम्रो छ हजुरको मैले लगभग गाउँको धेरैवटा राष्ट्रिय स्तरको गाउँको भाले कपहरूमा कमेन्ट्री गरिसकेको छु खेलाडी पनि खतरा खेलाडी हो म मैले हजुरलाई भन्दा भनेको जस्तो हुन्छ होइन चुङ्गीमा त मैले नेसनल एवार्डै छ नि चुङ्गीमा त तिनवटा नेसनल एवार्ड नि बाउले लट्ठीले ड्याङ्की ड्याङ खुट्टै खुट्टामा अब अहिले भर्खर एउटा चलचित्रमा काम गरिरहेको छु र त्यो चलचित्र पनि खेलाडी सम्बन्धीको खेलकै चलचित्र हो चलचित्र क्याप्टेन जहाँ चाहिँ मैले एउटा खेलाडीको भूमिका निर्वाह गर्दैछु तर गाह्रो रहेछ सुटिङमा जस्तो हुँदैन रहेछ मायाले संसार थाम्दैन अप्ठ्यारो रहेछ नि हो घरमा बसेर त्यो ऊ त्यो ग्राउन्डको यतापट्टि बसेर हान दे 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 लैजा लैजा त्यस्तो हुँदैन रहेछ 1.5 मिनट दौडेको कि मा कसम जय खेलाडी हजुरहरू कसरी दौडिनुहुन्छ त्यत्रो लामो यार मा कसम आम्मा पसिना त यस्तो यस्तो ठाउँबाट बग्यो नि भनेर भन्न सक्दिन यस्तो यस्तो एङ्गलमा बग्यो नि पसिना यो स्पिडमा दौडेको छ मा कसम त्यहाँनिर हाम्रो ऊर्जा मन्त्रीलाई भनेर अलिकति बाँध राखिदियो भने गडङडङ निस्किन्छ हौ बिजुली त्यति धेरै थ्याङ्क यू भेरी मच मलाई यति राम्रो कार्यक्रममा बोला दिनुभएस Yeah. Thank you very much. Thank you, sir. Thank you, everybody. Okay. Love you all.